स्वागत सर, गुड मर्निङ. गुड मर्निङ, शुभ प्रभात, नमस्कार. हामी यात्रामा छौँ है, भर्खरै बिहानी भइरहेछ. तिनवटा फरक फरक मिडिया छौँ, स्टार अनलाइन टेलिभिजन, अनलाइन टिभी नेपाल र पिएनपी खबर डट कम. तिनवटा मिडियामा स्वागत सरलाई, हार्दिक स्वागत छ. सबै साथीहरूलाई धेरै धन्यवाद, सम्पूर्ण टिमलाई. आजको यात्रा कहाँ सर? हामी आज सबैभन्दा पहिला सुर्खेतमा पुगेर अलिकति थोरै केही साथीहरूसँग भेटघाट गरेर त्यहाँबाट दैलेख पुगेर त्यसपछि कैलाली, रोल्पा र दाङ यी ठाउँहरू पुग्नका लागि आज चाहिँ दैलेखतर्फ लाग्दैछौँ. यति बेला दाउन्ने भन्ने ठाउँमा आइपुगेका छौँ. निकै समय लाग्यो, 13 घन्टा भइसक्यो हामी यात्रा गरेको है. यो जामले गर्दाखेरि अलिक असहज भइरहेछ. बिचमा एउटा सवारी साधन दुर्घटनामा पनि परेछ. त्यसपछि 4 घन्टा जति गाडी चाहिँ डिस्टर्ब भएछ बाटोमा. म चाहिँ बाटोमा 3 घन्टा जति निदाएछु र हामी अहिले यो ठाउँमा आइपुगेका छौँ. वास्तवमा वैकल्पिक मार्गहरूको व्यवस्थापन हुन नसक्नुको कारण यो सबैतिर भएको छ. फेरि पहाडी इलाकामा बाटो यतिको जुन ढङ्गले बनाइएको छ अहिलेसम्मको, यसले पनि केही सुविधाहरू त दिएको छ, तर वैज्ञानिक हुन सकेन. त्यो बेलाको त्यति नै थियो सीमितता. सायद अब तपाईँ हाम्रो पुस्ताले गर्नुपर्छ. एब्सोल्युटली. आज स्वागत सरसँग धेरै कुराहरू मन माझेर गर्नु मन छ होइन. विशेष गरी मेरा कुरा भन्दा पनि हाम्रो दर्शकहरूको कुरा चाहिँ तपाईँहरू समक्ष ल्याइदिने गरेको छु कि मैले धेरैजसो उहाँहरूको क्वेसन्स क्वेरिजहरूलाई चाहिँ मैले तपाईँ समक्ष पटक पटक प्रस्तुत गर्दै आएको छु र आज पनि त्यसैलाई चाहिँ मैले निरन्तरता दिने प्रयास गर्छु. सबैभन्दा पहिला त आज बिहान बिहान तपाईँ उठ्ने बित्तिकै यहाँ गीता पढ्दै हुनुहुन्छ. गीता सर अलिकति माथि ल्याइदिनु त, तपाईँ गीता पढ्दै हुनुहुन्छ. ठ्याक्कै यसको अध्याय, तेस्रो अध्यायमा थिएँ. फेरि तेस्रो अध्यायको 29 सकेर 30 श्लोकमा थिएँ. यो मेरो दैनिक बिहानी कर्म हो. अब बाहिर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ सधैँभरि टिममा पनि, तर हामी आफ्नै आफ्नै साथीहरू भएको हुनाले अप्ठ्यारो लागेन. नभए जहाँ जाँदा पनि म बोकेर चिन्छु बिहान उठेर अलिकति पाठ गरेर. अनि त्यसपछि आज कुन श्लोक पढ्नुभयो? एउटा श्लोक चाहिँ आज विशेषतः माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, इङ्ग्लिसमा मदर्स डे भनेर पनि मान्छेहरूले पोस्ट्याइरहेका छन्. हजुर, कुन श्लोक पढ्नुभयो आज? मैले चाहिँ यो यो दिन यो नै पढ्छु भनेर चाहिँ गर्दिनँ. यो बिचमा यसरी यो सङ्केतक हुन्छ एउटा, यो राखिन्छ. अब मैले आज जहाँसम्म पढ्छु त्यसपछि फेरि चिन्ह लगाएर यसलाई यसरी राख्छु, फेरि भोलिदेखि भोलि त्यहीँदेखि पढ्छु, यसरी पढ्ने हो. कुनै एउटा श्लोक आज हाम्रो दर्शकहरूलाई अलिकति सुनाइदिउँ. आज बिहान म 30 श्लोकमा पुगेको थिएँ. मै सर्वाणी कर्माणी संशयाध्यात्म चेतसा भन्छ. यो चाहिँ पहिलो मैले निराशी निर्विमो भूत्वा युद्धस्व विगत ज्वर. यहाँ अर्जुनले कृष्णलाई सम्झाइरहनु भएको छ, सबै कामहरू तिमी ममा समर्पण गरेर गर र मेरो सम्पूर्ण ज्ञान तिमीमा सर्छ र यो काम गर्दा चाहिँ इच्छा रहित भएर गर है. तिमीले गर्नुपर्ने काम के हो त्यो गर र आलस्यको भावना नराखिकन युद्ध गर भनेर भन्नुभएको छ. यो चाहिँ भूत्वा युद्धस्व विगत ज्वर, यसको अन्तिम लाइन जुन छ यसले भनेको चाहिँ तिमी आलस्य नराखिकन युद्ध गर्न तयार बन भनेर भन्छ. यो अहिले हामी जे काम गरिरहेछौँ नि, यो सन्दर्भ पनि कस्तो मिलेछ कि. हामी वास्तवमा सबै मान्छेको मनमा चाहिँ यो खराबीहरूलाई अन्त्य गर्नुपर्छ भन्ने छ, तर खराबीलाई अन्त्य गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि मान्छेहरू यो आफैभित्र भएको खराबीलाई चाहिँ छोड्न सकिरहेका छैनन्. जस्तो कि मान्छेहरूलाई चुरोट पिउने बानी हुन्छ, थाहा छ चुरोटले फोक्सो खत्तम गर्छ, बाहिर कभरमै हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ, तर छोड्न मन पनि लाग्छ, मैले छोड्न पर्छ है भन्ने पनि लाग्छ, मैले यो चाहिँ छोड्न सके हुन्थ्यो भन्ने पनि लाग्छ. तर त्यो पनि अमेरिकामा एकजना मान्छेले चाहिँ जब त्यो सिगरेट धेरै खाइसके पछाडि उहाँलाई क्यान्सर भयो नि, त्यस पछाडि चाहिँ फिलिप मोरिस भन्ने जुन कम्पनी थियो मार्लबोरो चुरोटको, त्यसलाई चाहिँ लिगल के भन्छ उहाँले जस कोर्टमा सु गरिसके पश्चात
बल्ल पछि त्यो लेख्न उनीहरू बाध्य भएका हुन् कि त्यो लेख्न बाध्य भए होइन यसको राम्रो केस ऊ पनि छ जजमेन्ट ल भन्छ ल पनि त्यसको राम्रो बनेको छ प्रेसिडेन्ट तर अघि मैले भनिरहेको एकदम सही हो मान्छेलाई सूर्य छोड्न मन लागेको छ चुरुट होइन चुरुटैको सिम्बोलिक रूपमा भनिरहेको छु सूर्य छोड्न मन लागेको छ तर छोड्न सकिरहेका छैनन् यो खराब हो भन्ने पनि थाहा छ वनस्पति रुख पात सुर्ती त्यो पनि छोड्न मन लागेको छ यो खराब हो भन्ने पनि थाहा छ तर छोड्न सकिरहेका छैनन् यो कसरी हुन्छ अहिले जस्तै त्यति बेला पनि पाण्डवहरूको पक्षमा थिए सबै आम मान्छेहरू थिए कौरवहरू सङ्ख्यामा ठुलो देखिएका थिए अनि अर्जुनले युद्ध गर्न त्यति बेला अलिकति अल्छी मानेपछि कृष्णले भनेको यो तेस्रो अध्यायको तिसौँ श्लोक जो अहिले हामी चाहिँ होइन चर्चा गऱ्यौँ युद्ध चाहिँ गर है सम्भव छ जित अहिले ठ्याक्कै हामी सबैलाई आम मान्छेहरूलाई लागिरहेछ यिनीहरूले खराबी गरे छोड्न मन छ तर खुलेर पाण्डवहरूको पक्षमा बोल्न नसके जस्तै अहिले असल विचार लिएर हिँड्नेहरू राइट टु रिकल राइट टु रिजेक्ट हुनुपर्छ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था दुई तिहाई भए पनि संसद ढाल्नुपर्ने सरकारले बाध्यता हुने संसदले फेरि सरकार ढालिरहनु पर्ने यो चाहिँ अन्त्य गर्न पाए हुन्थ्यो भन्ने सबैलाई छ मनमा यसको सङ्ख्या नै बहुमतमा छ तर बहुमतमा देखिएका छन् अघि भने जस्तै पक्षहरू जसरी कौरवको पक्षमा बहुमत जस्तो देखिएका थिए भित्रभित्रै पाण्डवको पक्षमा थिए त्यति बेलाका मान्छेहरू त्यसैले तिमीले साहस गर्नुपर्छ युद्ध गर्ने त्यसका विरुद्ध शक्ति त्यहाँभित्र छ तिम्रो पक्षमा छ भनेर कृष्णले सम्झाएको यो ठ्याक्कै अहिले पनि लागू हुन्छ अघि मैले भनेको थिएँ म आम दर्शकहरूको क्वेसन एन्ड क्वेरिजलाई चाहिँ जस्ताको जस्तै राख्छु भनेको थिएँ म अलिकति पोजिटिभ क्वेरिजबाट राख्न चाहेँ होइन अलिकति आजकल हाम्रो राजनीतिक वृत्तिमा चाहिँ थोरै कुराकानी हुन थालेछ कि स्वागत नेपालको पार्टीमा त धेरै मान्छेहरू आउन थाले होइन उन्नत लोकतन्त्र पार्टी खुल्ला किताबमा त मान्छेहरू दिनदिनै जोडिन थालेका छन् के चमत्कार गरिरहेको छ के जादु गरिरहेको छ भनेर कुरा काट्नेहरू बढेछन् कि त्यसको मतलब चाहिँ तपाईँ निरन्तर जसरी लागिरहनु भएको छ त्यही गीताको श्लोकमा भने जस्तै प्रगति पथमा उक्लिरहनु भएको छ भन्ने जान्दा हुन्छ होइन यसमा वास्तवमा प्रश्न सकारात्मक मात्रै होइन वस्तुगत छ हामीसँग अहिले यहाँ सँगसँगै अगाडि रामराज आचार्यजी हुनुहुन्छ गाडी चलाइरहनु भएको होइन उहाँ झन्नै तिसौँ वर्षदेखि नेपालको पुरानो मध्येको भन्सार एजेन्ट हुनुहुन्छ होइन मलाई लाग्छ लाइसेन्स नम्बरै निकै चाहिँ कम छ कति छ सर 419 नम्बर अहिले नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ नेपाल कुवेत चेम्बर अफ कमर्सको हुनुहुन्छ अगाडि शिवराम थापाजी हुनुहुन्छ नेपालको पुरानो आफ्नै साबुन निम साबुन नेपाल निम साबुन जो विदेशमा पनि धेरै चाहिँ निर्यात हुन्छ उहाँहरूका लागि अरू धेरै पार्टीहरूले बोलाएका थिए नि एक हिसाबले भन्ने हो भने उहाँहरू आर्थिक रूपले पार्टीहरूलाई लगानी गर्न सक्ने मान्छे गर्ने मान्छे हेर्नुहोस् है शिवराम सरको घर त ठ्याक्कै एमालेको पहिलाको पार्टी अफिस नजिकै छ होइन पार्टी अफिसलाई दियो भने त राम्रै पोजिसन पनि दिन्थ्यो पोजिसन पनि दिन्थ्यो होला होइन मैले भनेको अरूतिर पोजिसन पनि दिन्थ्यो यो पनि हुन्थ्यो यहाँ केही पनि छैन उल्टो यहाँ खर्च गर्नुपर्छ हेर आफै ड्राइभ गरेर हिँडिरहनु भएको छ निदाउन पाउनु भएको छैन निदाउन पाउनु भएको छैन यो किन हो किनकि हामी एउटा कारण सहितको कार्य गरिरहेका छौँ त्यो कारण हामीले सत्यको पक्षमा काम गरिरहेका छौँ उहाँहरूले बुझ्नुभयो नि त अहिले मान्छेहरू वास्तवमा एक हिसाबले छक्क परेका छन् प्रबुद्ध परिषद हेऱ्यो भने सबै डक्टर इन्जिनियर वकिल सिनियर पाइलटहरू होइन व्यवसायीहरू पूर्व न्यायाधीशहरू पूर्व निजामतीका चाहिँ उच्च पदस्थ व्यक्तिहरू जो सङ्गठनमा हुनुहुन्छ तर हामीले उहाँले चाहिँ गलत ढङ्गले पैसा कमाउनु भएको छ है
भन्ने अलिकति मात्रै पनि लागेका मान्छेहरूलाई चाहिँ कुनै पनि कमिटीमा राखेका छैनौँ. अझै पनि हामी उहाँहरूको चाहिँ परीक्षणकालै पुरा हुन दिन्छौँ. तर यसमा मैले अघि भनेको पेसागत रूपमा डक्टरहरू होइन इन्जिनियरहरू दिलीप चौधरीहरू जस्तो उमेश गौतमहरू जस्तो हाम्रो डक्टर काशीराज गेवालीज्यूहरू जस्तो मान्छेहरू धेरै जोडिएको देखेर मान्छेहरूलाई अचम्म चाहिँ लागेको छ यहाँ के छ होइन. अब युवाहरू हेर्नुहोस् अरूतिर मोटरसाइकलमा तेल पाउँछन् होला मोटरसाइकल पाउँछन् होला पैसा पाउँछन् होला तर यहाँ उल्टो अलिअलि भए पनि खर्च गर्नुपर्छ र पनि यतातिर किन छन् खालि फिल भएको छ कि मान्छेलाई. अहिलेको चुरुटको कुरा थियो नि टु फिल एन्ड टु कम टु नो रियली डिफ्रेन्ट के मान्छेलाई फिल हुने कुरा. अघि भने जस्तो चुरुटले फोक्सो बिगार्छ पढ्न पनि जानेको छ हेरेको पनि छ थाहा छ तर उसलाई थाहा छैन. साँच्चै थाहा भएको दिन चाहिँ उसले पिउन छोड्छ साँच्चै भित्रबाट फिल भयो भने. यस्तो हुँदो रहेछ राजनीतिक रूपमा वैचारिक हिसाबले पनि साँच्चै फिल भएपछि चाहिँ यो अघि मैले खालि एउटा उदाहरण मात्रै भनेको संसारमा सबै चिजहरू चाहिँ उपभोग गर्नका निम्ति बनेका हुन् होइन. एउटा समयसम्म मान्छे युवाकालमा केही गर्छ त्यो सामान्य कुरा हो तर उदाहरण चाहिँ लागू हुन्छ. ओके धेरैजना छन् हाम्रो प्रबुद्ध परिषदमा पनि भन्नुहुन्छ बेला बेलामा हाम्रो उपाध्यक्षजीको पनि कुरा निकै अगाडि ल्याउनुहुन्छ त्यस्तै महासचिवज्यूहरू होइन. तर फ्रन्ट लाइनमा चाहिँ स्वागतजी मात्रै देखिनुहुन्छ. अब हाम्रो रामराजा सर होइन शिवराम सर उहाँहरू चाहिँ अलि बेसी देख्नुहुन्छ. अरूहरू चाहिँ एकदमै साइलेन्ट एकदमै सेक्रेट हुनुहुन्छ होइन. अलिकति सेक्रेट सोसाइटी जसरी चाहिँ अगाडि बढाउन खोज्नु भएको हो कि यो संस्थालाई भन्ने पनि आरोप लागेको छ. होइन सेक्रेट सोसाइटी जस्तो चाहिँ स्वाधीनता सेनानी हो भित्रको स्वाधीनता सेनानीको कुनै पनि पदाधिकारी अहिलेसम्म देख्नु भएको छैन होइन. त्यसले आफ्नो ढङ्गले रिसर्चको कामहरू गर्छ जसलाई हामीले बालुवाटारको जग्गा व्यक्तिको नाममा ल्याइसकेको सबभन्दा पहिला त हामीले गरेको हो नि त्यसलाई सार्वजनिक त्यसमा मुद्दा पनि हाल्यौँ. त्यसमा मुद्दा हाल्दाखेरि हामीलाई उल्टो मुद्दा लगायो सरकारले. हामीले जे डकुमेन्टहरू हाल्यौँ प्रमाणको रूपमा त्यो डकुमेन्ट हामीले कृत्य बनाएको हो भनेर उल्टो हामीलाई मुद्दा लाग्यो. हेर्ने यो जानकारी छँदैछ छ भित्र गर्ने कामहरू भित्रको सङ्गठनले गर्छ. तर अर्को के भने उपाध्यक्षज्यू धेरैजसो समय सप्तरी बस्नुहुन्छ. उहाँ नेपालमा अगरउटको व्यवस्थित रूपमा पहिलोपटक राम्रोसँग चाहिँ व्यवसाय गर्ने मान्छे हो. अगरउटको बारेमा यहाँलाई थाहा होला संसारको सबभन्दा महँगो काठ हो जो 1 किलो बराबरको 1 करोड रुपियाँ पर्छ. त्यसको व्यवस्थित ढङ्गले काम गरिरहनु भएको थियो. अरू केही चाहिँ सरकारको तहबाट व्यवधानहरू आए होइन यसको प्रमोसनमा वा जिल्ला जिल्ला घुमिरहनुहुन्छ. अब हाम्रो कोषाध्यक्षज्यू काठमाडौँ बाहिरकै हुनुहुन्छ रिजवान खान. सबै काठमाडौँमै हुनुपर्छ भन्ने छैन बाहिर बाहिर पनि मिडियामा कम देखिनुहुन्छ भन्ने हो. त्यो चाहिँ हो यी कारणहरूले त्यो चाहिँ कम भएको छ वास्तवमा. फेरि अब अलिकति मुखर रूपमा चाहिँ बाहिर आएर मुद्दाहरू खप्ने के हुने इत्यादि कारणले पनि सायद मिडियाको साथीहरूले पनि छिट्टै भेटिहाल्नुहुने भएको हुनाले र म काठमाडौँ भएको हुनाले त्यो पनि हुनसक्छ. तर अरू साथीहरूको सवालमा चाहिँ हामीले प्रस्तुत गर्न पनि कमजोरी भएको उहाँहरूको बारेमा जानकारी मिडियाको साथीहरू पनि अलिक कम भएको उहाँहरूको विशेषज्ञता के हो भन्ने बारेमा त्यस कारण पनि हो. त्यसमा हाम्रो कमजोरी चाहिँ छ. ओके अर्को एउटा कुरा उन्नत लोकतन्त्र पार्टी भन्छु होइन कसको भन्छन् स्वागत नेपालको भन्छु अनि को स्वागत नेपाल भनेको अनि काठमाडौँकै बौद्धिक व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उहाँ त पहिला पत्रकार हुनुहुन्थ्यो वकिल हुनुहुन्थ्यो होइन उहाँ नै होइन भनेर भन्छन् कि हजुर. अनि कतिपय मान्छेहरूलाई चाहिँ तपाईँको विचार मन परे पनि तपाईँलाई
नेता मान्न तयार रहेनछन् के किनभने चिनिरहेको मान्छे देखिरहेको मान्छे भेटिरहेको मान्छे हो विचार त ठिकै हो तर त्यस्तो मान्छेलाई के नेता मान्नु पनि भन्ने सुने के मैले हो हजुर हो यसको प्रतिक्रिया के भन्न चाहन्छु यसको प्रतिक्रिया मलाई चाहियो तपाईको रिस्पोन्स के हुन्छ यसमा होइन नेपाली समाजको एउटा सामान्य यो अवस्था हो र वैश्विक रूपमा चाहिँ के हो भने संसारको सबै नयाँ विचार लिएर आउने मान्छेहरूलाई हेरेर सबभन्दा पहिला उसको सबभन्दा नजिकको मान्छेले गिज्याएर हाँसेको थियो सबै नयाँ विचार लिएर आउने एक नम्बर दोस्रो उसको गाउँको मान्छे तेस्रो उसको चाहिँ चिने जानेका मान्छे यसको सत्य के हो भने नि म चाहिँ खोलेर भन्छु अरू वकिलहरूलाई भन्न अप्ठ्यारो लाग्छ होला जुन वकिल नेपालको एकदम तपाईँको प्रख्यात वकिल छ त्यो वकिललाई उसकै जिल्लाको मुद्दा चाहिँ कम छ मलाई झापा जिल्लाका मुद्दाहरू कम छन् सर्वोच्च अदालतमा किनकि मलाई त्यहीँका मान्छेले म नाङ्गै हिँडेको देखेका थिए म खुर्र दौडेको देखेका थिए म साइकल चढ्न सिकेको देखेका थिए बिस्तारै मोटरसाइकल गाडी चढ्न सिकेको देखेका थिए उनीहरूलाई सधैँभरि म नजान्ने जस्तो लाग्छ त्यो एकदम प्राकृतिक कुरा हो सामान्य कुरा हो एउटा बुद्धलाई त्यसै भन्थ्यो होला हो बुद्धलाई हेर्नु त बुद्धको काका भड्डिय भन्नेले कस्तो भनेका छन् भड्डियले कहाँ यो ऊ हुँदै होइन नि सामान्य मान्छे हो भनेर यसमा चाहिँ तपाईँको रोलम्ब भन्ने एउटा पत्रिका छ इङ्ग्लिसमा निस्किन्छ हामी जन्मिनुभन्दा पहिलादेखि हरिराज जोशीले निकाल्नुहुन्छ त्यसमा विश्वका अरू मुलुकका विद्वानहरूको नेपालका पनि थोरै सेलेक्टेड मान्छेहरूको मात्रै लेखहरू छापिन्छ त्यसमा उहाँले भड्डिएको बारेमा लेख्नु भएको छ कि काकाले कसरी अविश्वास गरेका थिए बुद्धलाई भन्ने कुरो त्यसो भएको हुनाले एउटा त्यो छ म यसलाई एकदम सामान्य रूपमा लिन्छु र अर्को कुरा हेर्नु है मेरै समकालीन साथीहरू म चाहिँ एडिटोरियल टिम लिड गरिरहेको बेलामा रिपोर्टिङ गर्ने साथीहरू मैले पढाएको मास कम्युनिकेसन पढाएका धेरै विद्यार्थी साथीहरू अहिले मिडियाको चाहिँ मुख्य ठाउँमा हुनुहुन्छ त्यहाँनिर उहाँले लेख्नुहुन्छ राइट टु रिजेक्टको राइट टु रिकलको प्रधानमन्त्रीहरूलाई अपहेलनाको मैले मुद्दा हालेको समाचार बनाउन बाध्य हुनुहुन्छ तर एकजना अधिवक्ताले हालेको मुद्दामा भनेर लेख्नुहुन्छ मेरो नाम राख्नुहुन्न रिसेन्ट पनि त्यही भयो अस्ति भर्खर तपाईँले दर्ता गरेको मुद्दामा पनि हो केही मिडियाहरूले तपाईँको नाम उच्चारण गर्न आनाकानी गरे आनाकानी गरे अब त्यो जे हामीले गर्यौँ त्यो काम चाहिँ यति महत्त्वपूर्ण छ कि द न्युज इज द फर्स्ट ड्राफ्ट अफ द हिस्ट्री भन्छ होइन इतिहासको पहिलो मस्यौदा नै समाचार हो र इतिहासमा त्यो समाचारलाई उनीहरूले छुट्यायो भने धेरै ठुलो घाटा लाग्छ र त्यो पत्रिकामाथिको विश्वसनीयता कम हुन्छ त्यसो भएको हुनाले मात्रै कभरेज चाहिँ गर्छन् तर मेरो नाम चाहिँ चट्ट काटेर गर्छन् हेर्ने अर्को एउटा इन्ट्रेस्टिङ बताउँ तपाईँलाई नेपालमा धेरै बलात्कारसँग सम्बन्धित एकदम बहुचर्चित खतरनाक मुद्दाहरू भए बुवाले हजुरबुवाले रेप गरेको मुद्दाहरू होइन जसमा मानवाधिकार भइसकेका मान्छेहरूले पहिला पीडितको पक्षबाट बहस गर्ने पछि बलात्कारको अभियोग लागेकाहरूको पक्षबाट गर्ने यो एकदम बहुचर्चित मुद्दा भयो तर अन्तिममा मैले पीडितकै तर्फबाट गरिरहेको थिएँ पीडितको तर्फबाट जितियो पनि भनौँ न सजिलो बुझ्ने भाषामा त्यो समाचारहरू आउँदा के आयो भने बलात्कारी पुष्टि भइसकेको मान्छेको तर्फबाट बहस गर्ने अधिवक्ताज्यूहरूको नाम आयो उहाँ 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 उहाँले बहस गर्नुभएको थियो भनेर तर जित्नेको पक्षबाट गर्ने जिल्ला अदालतदेखि सर्वोच्चसम्म मेरो चाहिँ नाम राख्नु भएन त्यसमा मैले के भन्न सक्छु र खालि अहिले यो सन्दर्भ आएकोले मलाई भित्र लागेको कुरा नौ पटक यस्तो भयो अनि मैले सम्पादकलाई फोनै गरेँ त्यति बेला हाम्रो कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो उहाँले पुस्तक पनि लेख्नुभयो नि नारायण वागले होइन होइन सुधीर शर्मा अहिले पनि हुनुहुन्छ हो सुधीर शर्माज्यू उहाँले चाहिँ अनि मैले उहाँलाई फोनै गरेँ इट्स नाइन्थ टाइम जहाँ मेरो नाम चाहिँ हटाएर मुद्दाको बारेमा समाचार बन्यो तर हार्ने पक्षको तर्फबाट बहस गर्ने वकिलको मात्रै नाम तपाईँहरूले लेख्नुभयो
यो नौ पटक हो यो भन्दा अगाडि यही मुद्दामा यस्तो भएको थियो कारण के हो म अचम्मित भएँ के दुवै पक्षको नराख्दा हुन्थ्यो यस्तो केही पत्रिकाहरूले गरेका छन् त्यसपछि हो र स्वागतजी मलाई थाहा आजै हेर्नुहोस् न म लिङ्क पठाइदिन्छु भनेर फेरि मैले लिङ्क पठाएँ त्यसपछि तुरुन्तै त्यहाँको एकजना सिनियर चाहिँ न्युजको साथीलाई पठाएर अनि मसँगको कुराकानी गरेर अहिले पनि त्यो कान्तिपुरमा लिङ्क हेर्न सकिन्छ बलात्कार मिथ्या र तथ्य भन्ने लामो एउटा आर्टिकल छ अनि मसँगको कुराकानीका आधारमा भनेर लेख छाप्नु हो त्यसपछि होइन यस्तो धेरै छ म यसलाई एकदम सामान्य रूपमा लिन्छु र अर्को कुरा के हो भने मैले धेरै अरूको भन्दा बढी सङ्घर्ष गर्न जरुरी छ नि त उहाँहरू एउटा एउटा विरासतबाट आउनु भएको छ होइन कोही सम्पत्तिको हिसाबले स्थापत्य कायम गर्नुभएको छ कोही विदेशमा गएर पढ्नु भएको छ होइन मलाई पनि उहाँहरू जस्तै पिएचडी सकेर मात्रै अनि पेसामा आउन राजनीतिमा आउन मन थियो होला तर वातावरण त्यस्तो थिएन सङ्घर्ष गर्दै पढ्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै आउनु परेको मान्छेलाई यस्तो धेरै गर्नुपर्छ यो म त एकदम सामान्य रूपले लिन्छु फँसी अग्निमा स्वर्ण चम्कन्छ धेरै फँसी मोहमा बढ्छ चाहना धेरै होइन जति अग्निमा तपाईँको स्वर्ण फँसिरहन्छ त्यति त चम्किलो बनेर निस्किने हो त्यो भएको हुनाले हाम्रो वर्गको मान्छेले त यो सङ्घर्ष गर्न तयारै हुनुपर्छ पहिल्यै थाहा थियो यो समाजले स्वीकार गर्दैन पहिल्यै थाहा थियो किनकि हामी श्रमिक वर्गका मान्छेहरू हौ नि त काठमाडौँवादीहरूले स्वीकार गर्दैनन् यो पहिल्यै थाहा थियो पूर्व सभामुखको ज्वाइँ पत्रकार जस्तो हामी पत्रकार थिएनौँ हामी बल्ल बल्ल मोबाइल आउनुभन्दा पहिलाको होइन पञ्चायतकालमै म रिपोर्टिङ गरिरहेको थिएँ त्यसपछि हामी त मिस कलवाला पत्रकार थियौँ प्रधान सम्पादकलाई मिस कल गरेपछि उताबाट आएको कल ब्याकमा समाचार टिपाइदिने पत्रकार थियौँ थिएन नि त पैसा एउटा पेज फ्याक्स गरेको 20 रुपियाँ लाग्थ्यो दमकमा मैले त्यति बेला गरेको तपाईँको 7,000 जति चाहिँ बाँकी थियो काठमाडौँ आएर काम गरेर त्यो पैसा तिर्न मात्रै म फेरि नाइट बसमा चढेर गएको छु जिल्लामा पत्रकारिता गर्दाखेरि त्यहाँ एसटिडी आइएसडी बुथ होइन साइबर लागेको ऋण बुझाउन गएको छु हेर्नु त्यो भएको हुनाले हामी त्यो वर्गबाट आएको मान्छेलाई कहाँ त्यति सजिलै स्वीकार गर्छन् र थाहा छ तर अहिले देशका सबै मान्छेलाई राइट टु रिजेक्टको बारेमा हामी सोध्न गयौँ भने उम्मेदवार खराब रहेछन् भने बहिष्कार गर्न पाउने अधिकार अदालतले दिएको थियो अरे यिनीहरूले कानुन बनाएनन् सुन्नु भएको छ भन्यो भने सबै मान्छेले सुनेको छु भन्छन् हेर्नु है खराब उमे चाहिँ काम गर्ने मान्छेलाई भोट फिर्ता माग्न पाउनुपर्छ भन्ने सुन्नु भएको छ भन्यो भने सुनेको छु भनेर भन्छन् अस्ति कान्तिपुरले अब नामै लिउँ मकर श्रेष्ठज्यूले मैले रिट दायर गरेको ठिक 10 वर्ष पछाडि मात्रै कान्तिपुरमा समाचार आयो स्वागत नेपालहरूले होइन 10 वर्ष अगाडि यसो गरेको मकर श्रेष्ठको बाइलाइनमा छ फर्स्ट पेजमा त्यसपछि नागरिक दैनिकमा तपाईँको युवराज गौतम जो गोर्खापत्रको सम्पादक पनि हो उहाँले लेख्नुभयो अहिले मात्रै मान्छेहरूले त्यो अब बाध्य भएर अरू अरू पार्टीहरूले यसलाई कपी गर्न थालेपछि लेख्न थालेका छन् तर यो गाली र ताली त अब बाहिर नै पर्छ मान्छेहरूलाई चाहिँ थाहा छ एजेन्डाको बारेमा थाहा भइसक्यो यसमा हाम्रो एजेन्डाको जित यसकारण पनि भयो कि हाम्रै कुराहरू त्यति बेला अस्वीकार गर्नेहरूले कपी गरेका छन् रवि मिश्रज्यू माधव कुमार नेपालज्यूहरू बाबुराम भट्टराज्यूहरू जसलाई अदालतले निर्देशनात्मक आदेश दिएको समाचार बनाइदिनुहोस् न भन्दा बनाउनु भएन अहिले कपी गरेर आफ्नो विधानमा राख्नुभयो अब जस्तो रामायणको बारेमा सबैलाई थाहा छ तर रामायण कसले लेखेको थाहा नहुनसक्छ महाभारत सबैलाई थाहा छ कसले लेखेको लेखक थाहा नहुनसक्छ यसको अर्थ के हो भने असल कृति छ कालजयी कृति छ कालजयी चाहिँ लेखन छ भने त्यो कृति चाहिँ मान्छेले सम्झिन्छन् तर कृतिकारलाई बिर्सन्छन् भएको यो मात्रै हो त्यस कारण यो सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ स्वाभाविक हो होइन त हो ओके अर्को कुरा उन्नत लोकतन्त्र पार्टी चाहिँ अलिकति सुकिला मुकिलाहरूको मात्रै पार्टी हो होइन भुइँ मान्छेहरूको चाहिँ पार्टी होइन कि जस्तो फिल धेरै मान्छेले गरेका रहेछन् कि यसमा तपाईँको रेस्पोन्स के रहन्छ हामीले सायद त्यो सम्पत्तिको स्रोत खोल्नुपर्छ
कुनै पनि कमिटीमा बस्नलाई भनेको कारणले सम्पत्ति हुनेले पो खोल्ने त नहुनेले के खोल्ने भन्ने एउटा यो पनि तर्क आएको छ यसो पनि भन्नु भएको छ अर्को चाहिँ के हो भने हामीले सुरुदेखि नै राजनीति गर्ने हो भने आफूलाई राजनीति मात्रै गरेर पेट पाल्ने बनाउनु हुँदैन आफ्नो केही न केही पेसा हुनुपर्छ भनेका छौँ कुनै पनि पेसा नहुने अनि भाषण मात्रै गर्दै हिँड्ने जसको न कुनै जागिर छ न कुनै तपाईँको पेसा छ न बिजनेस छ न एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्छ न पत्रकारिता गरेर उसले तपाईँको चाहिँ पर भ्युज पे प्राप्त गर्छ केही नै गर्दैन तर भाषण मात्रै गरेर त्यसलाई कसरी खान आउँछ भाषण मात्रै गर्ने नेताको व्यापारीको भन्दा बढी प्रतिशतमा सम्पत्ति कसरी वृद्धि हुन्छ त्यस कारण पेसा व्यवसाय नहुने बिजनेस नहुने मान्छेले राजनीति गरेर भाषण मात्रै गरेर पैसा कमाउने कुराको हामी चाहिँ अन्त्य गर्ने पक्षमा भएको हुनाले हामीसँग अधिकांश त केही न केही नभए हाम्रो अगाडि यहाँ भानु प्रसाईजी हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको पेसा भनेको पठाव चालक हो जानकारी थियो कि थिएन थाहा थियो उहाँ पठाव चलाउनुहुन्छ हाम्रो अर्जुन गौतमज्यू खेलाडीको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ पेनकेक सिलातको पनि राष्ट्रिय खेलाडी हो उहाँको पेसा पठाव चालक हो हामीले भन्यौँ पहिला गरिरहनु भएको थिएन कुनै पनि काम नगर्ने मान्छे हाम्रो कमिटीमा बस्न पाइँदैन हामीले भनेपछि बेरोजगार युवाहरू तपाईँहरूको सङ्गठनमा जोडिनै पाउनु भयो होइन सङ्गठनमा सदस्यता प्राप्त गर्न सक्नुहुन्छ कमिटीमा बसेर नेता हुन पाउनुहुन्छ ए बेरोजगार युवाहरू नेता हुन पाइएन त्यो पाइँदैन अचम्म भयो त होइन अचम्म भयो होस् राजनीतिमा आएर ठगेर खाने राजनीति रोजगार होइन र राजनीति रोजगार बनाउनेहरूलाई हामी अनुमति दिन्नौँ नि त हेर्नु त हामी हो यो भएर मान्छेहरू हामीले सुकिला मुकिला कुनै के भन्छन् छैन भने आउनुहोस् हामी कुनै न कुनै पेसामा लगाउँछौँ तर हामीले भनेको गर्नुपर्छ तपाईँलाई थाहा छ एका बिहानै उठेर नि कालीमाटीमा गएर सब्जी लिएर आएर अनामनगर चोकमा बेच्नेहरू हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँलाई थाहा छ झापाबाट कुरिलो काठमाडौँमा गएर बिहानै पाँच बजे सरी तपाईँको तिन चार बजेतिर गाडीबाट रिसिभ गरेर लिएर आएर अनि थोक बजार कालीमाटीमा बेचेर सात बजी सक्दाखेरि फेरि अनामनगरमा आएर आफ्नो काम गर्ने नामै भन्दा तपाईँलाई पनि अचम्मित लाग्छ र तपाईँले भेटिरहनु भएको दैनिक आङ्गेली माइला कुरिलो बेच्नुहुन्छ थाहा छ सुनेको थिएँ मैले धेरै साथीहरू उठ्नुभन्दा पहिले उहाँले काम सक्नु भएको हुन्छ यो भनेको के हो भने उहाँ यो गर्नुहुन्न थियो पहिला अर्कै गर्नुहुन्थ्यो अहिले उहाँ तिन चारवटा पेसा गरेर दिउँसो अर्कै काम गर्नुहुन्छ उहाँले अस्ति अब हामी कहाँ जोडिएको झन्डा पनि बनाउँदै हुनुहुन्थ्यो हो मतलब यो झन्डाहरू छाप्ने काम हो झन्डा छाप्ने प्रिन्ट गर्ने डिजाइन गर्ने कामहरू गर्नुहुन्छ सूर्यको अब हामी धेरै छाप्न सक्दैनौँ छाप्ने हाम्रै साथी हो हाम्रै केन्द्रीय सदस्य हो तर हामीसँग पैसा छैन हामी धेरै छाप्न सक्दैनौँ सूर्यको झन्डा धेरै चाहियो एमालेलाई उहाँले नै छापेर दिइरहनु भएको छ उहाँको पेसा हो पेसा हो तर हाम्रो केन्द्रीय सदस्य हो यो के हो भने कुनै पनि काम नगर्ने साथी हुनुहुन्छ भने हामी कामको आइडियाहरू दिन्छौँ काम लगाउँछौँ त्यस कारण काम नगर्ने मान्छे भाषण मात्रै गरेर हेर्ने रोजगारी किन छैन जति छ आइडियाहरू क्रिएट गर्न सक्नुपर्छ अहिले काठमाडौँको म आफै बसेको वडामा दैनिक चाहिँ तपाईँको 10,000 जति अन्डा बिक्री हुन्छ त्यो टोलमा साँझमा बाटोमा आएर ठेलामा तपाईँको अम्लेट बनाएर बेच्नेदेखि लिएर त्यहाँको रेस्टुरेन्टहरूमा त्यो अन्डामध्ये 10,000 9,999 अन्डा अरूको भागमा छोडिदियो भने बाँकी 100 चाहिँ अरूसँग किनेको भन्दा म 25 पैसा घटीमा दिन्छु भनेर मार्केटिङ गर्ने हो भने किन्न तयार हुन्छन् नि होइन भइहाल्छन् जसले दैनिक धेरै अन्डा किनेर तपाईँको चाहिँ विभिन्न आइटम बनाएर बेच्छन् त्यहाँनिर एउटा साथी गएर आज मार्केटिङ मात्रै गरेर तपाईँ तयार हुनुहुन्छ 25 पैसा अथवा 50 पैसा म घटीमा दिन्छु तपाईँलाई भन्यो भने तयार हुन्छ भोलिपल्ट बिहान सरसँग त्यसको लिस्टिङ तयार गरेर साइकलमा राखेर त्यो क्रेट जस्तोमा राखेर उहाँले बिक्री गर्न थाल्नुभयो मैले एकजना साथीको उदाहरण भन्दैछु है यो नर्मल हामीले चाहिँ उदाहरणको रूपमा भनेको यो मान्छेहरू सुन्दा अचम्मित हुन्छन्
अहिले उहाँको तपाईँको चाहिँ दैनिक राम्रोसँग अन्डा उहाँले बेच्नुहुन्छ, फेरि उहाँले अन्डा त्यहाँ पुर्याउनु मात्रै हुन्छ, अरूको भन्दा 50 पैसा घटीमा दिनुहुन्छ, उहाँको आफ्नो पेट चलेको छ, परिवार चलेको छ, त्यसपछि उहाँले सङ्गठनमा समय दिनुहुन्छ। हेर्नु, तपाईँको अलिकति वेटल्यान्ड एरियाहरू छ नि सिमसार क्षेत्र, त्यता त्यता गएर युरिया मात्रै फ्यालिदिएपछि त्यहाँ निगुरो 81 उम्रिन्छ, निगुरो उम्रिएकोलाई स्यामस्याम काटेर लिएर आएर कालीमाटीमा बिक्री गरिन्छ, अघिल्लो हप्ता छरेको अर्को हप्ता तपाईँको त्यो बिना लगानीको नर्मल उनी नै काटेर ल्याएर निगुरो भनेर नि बेच्छन्, त्यो पनि बेच्छन् होइन। तर राम्रोसँग काम गर्ने मान्छेहरूको लागि उसले एक दिन मात्रै ठग्न सक्ला भनिन्छ नि, एकजनालाई एकचोटि ठग्न सकिन्छ, धेरैजनालाई धेरैचोटि पनि ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिँदैन। त्यो भएको हुनाले इमान्दारीपूर्वक काम गऱ्यो भने मान्छेले गर्न सक्छ। हामीले ठुलो उद्योगहरू सञ्चालन गर्न सक्छ, उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ, तर सामान्य व्यक्तिगत मात्रै गर्नका लागि चाहिँ व्यक्तिगत आइडियाहरू हामीले क्रिएटिभ आइडियाहरू तयार गरेर हामीले यस्तो पनि काम गऱ्यौँ। हेर्नुहोस्, भक्तपुरको भित्री भागमा एउटा काउलीलाई 10 रुपियाँ 12 रुपियाँ 18 रुपियाँसम्ममा त्यहीँबाट बेच्दा रहेछन्, किनेर लिएर आएर तपाईँको कालीमाटीमा दिएपछि त्यहाँ 50 रुपियाँ जतिमा पुग्ने, अनि हाम्रो भान्सामा आइपुग्दाखेरि त्यो 80 रुपियाँ 100 रुपियाँसम्ममा पुग्ने हुँदो रहेछ, जबकि उसले 10-12 रुपियाँमा बेचेको हुन्छ। हाम्रो मेम्बरहरू बनाएर मेम्बरको घरमा सेड्युल लिएर यो दिन बोडी, यो दिन काँक्रा, यो दिन तपाईँको काउली, यो दिन यो साग, सेड्युल बनाएर मेम्बर बनेको किसान साथीलाई मात्रै उसले 12 रुपियाँमा बिक्री गर्छ भने अब उसलाई 22 रुपियाँमा हामीले किनिदिने, यता उसले 80 रुपियाँमा किन्छ भान्सामा आइपुग्दाखेरिसम्म भने उसलाई 62 रुपियाँमा लिइदिने, र अहिले किसानले पनि बढी प्राप्त गर्यो, बिक्री अहिले जतिमा गरिरहेको थियो त्योभन्दा हाम्रो सदस्यले कतिमा किनिरहेको थियो त्योभन्दा कममा प्राप्त गर्यो। यो बिचमा हाम्रो सदस्यहरू बिचमा मात्र यो बिचमा सेवा दिएर भनेर, अनि तपाईँको रेगुलर रूपमा हाम्रै साथी बिचमा हुँदो रहेछ त जीविकोपार्जन गर्ने, त यो काम भए पनि गर्नुपर्छ। मैले भनेको आइडियाहरू क्रिएट गरेर व्यक्तिगत जीवनमा जीविकोपार्जन गर्न सजिलो छ, तर गर्नु चाहिँ पर्छ। केही नगर्ने राजनीति मात्रै गर्ने मान्छेले नै भ्रष्टाचार गर्ने कुरा निश्चित हुन्छ, त्यसैले भ्रष्टाचारी बन्ने बाटोतर्फ त लाग्नु भएन। अब हामीले यसरी राति राति बसेर काम गरेको देख्दैनन्, अनि टक्क कपडा लगाएर गएर भाषण गरेको मात्रै देख्छन् त। हाम्रो उहाँ भानुप्रसादज्यूहरूलाई चाहिँ केन्द्रीय सदस्य भएर भाषण गर्दै डुलेको मात्रै देख्छन् त, तर उहाँले पठाउ चलाएको देख्दैनन् कि। र अर्को अचम्मित कुरा, पठाउ चलाउँदाखेरि जो मान्छेसँग उहाँ बसेको हुन्छ नि, उहाँको गेस्ट, उहाँले लक्ष्यमा पुर्याउने बेलासम्ममा कन्भिन्स गरिसक्नु भएको हुन्छ, र तिनै मान्छेहरू सदस्य थपिरहेछन्। वाउ, हेर्नु, उहाँले धेरै सदस्य त्यसरी बनाउनु भएको छ, कुरा गर्दै यस्तो सुन्नु भएको छ, यस्तो सुन्नु भएको छ, यो छ, हामीले यो गर्दै आएछौँ 12 वर्षदेखि यो कुरा भन्दै आएछौँ तर कसैले गरेनन्, हामी यस्तो गर्दै गरेका छौँ भन्दा उहाँले धेरै सदस्य साथीहरू विस्तार गर्नुभएको छ आफ्नै प्रोफेसनबाट। पठाउ मेम्बर्सलाई त विशेष होइन प्राथमिकता दिनुपर्ने रहेछ, त्यो पनि हो, किनभने ऊ श्रम गरिरहेछ नि त। कर्पोरेट लेभलमै हामीले टक गर्न सकिन्छ हो, त्यो पनि गर्न सकिन्छ होला सायद। अहिले चाहिँ हाम्रो साथीहरू होइन 8-10 जना पठाउ चलाउने साथीहरू हुनुहुन्छ, उहाँहरूले यो कामहरू गरिरहनु भएको छ। त्यस कारण काम गरेर गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि पनि हुन्छ नि। धेरै अभियन्ताहरू आए नि होइन जोइन गर्नको लागि, अथवा भनौँ कुराकानी गर्नको लागि, मिटिङ गर्नको लागि। उन्नत लोकतन्त्र पार्टीका एजेन्डाहरू सही छन्, हामी एजेन्डामा सहमत छौँ, स्वागत नेपाललाई अध्यक्ष मान्न तयार छैन, अरू अध्यक्ष बनाएर जाउँ भने, त्यसमा पनि तपाईँ सहमत हुनुभएको थियो, तर उहाँहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, फेरि होइन फर्केर आउनुहुन्न, अथवा भनौँ त्यो चर्चामा आइसकेका व्यक्तिहरू चाहिँ उन्नत लोकतन्त्र पार्टीमा जोइन गर्नलाई अलिकति हिचकिचाट, आनाकानी गरिरहेका देख्छु। त्यो चाहिँ यही कारणले गर्दा हो, बेरोजगार भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ फेरि रोजगार मात्रै हुनु पऱ्यो। होइन, एकदमै सत्य हो, हामी कहाँ जुनसुकै मान्छे, जतिसुकै चर्चित मान्छे होस्, त्यसले जोइन गरिसकेपछि केही न केही काम गर्नै पर्छ, काम गर्दैन भने ऊ नै भ्रष्टाचारी हो, यो एकदम निश्चित हुन्छ। अभियान भनेको छ भ्रष्टाचारै गरेको छ, गफै गरेर मात्रै खाने राजनीति भनेको छ त्यो भ्रष्टाचारै हो। हरेक दिन साँझमा घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भन्ने देखाउनुपर्छ, यो देखाउन चाहिँ तयार छन्,
अभियन्ता भनेकाहरू यसले गर्दाखेरि त्यो वास्तवमा सत्य हो. मैले अघि भन्नुभएको सत्य हो के अरे अध्यक्ष मानेर जान तयार छैन स्वागत नेपाल इत्यादि सिधै आएर भन्नु पनि भयो. मैले भने किन तयार छैन ल न भइदिनुहोस् प्लिज, मलाई त अहिले अप्ठ्यारो भएको छ. हेर्नु सामन्ती सोच मान्छेहरूमा छ र कम उमेर भएको मान्छेलाई चाहिँ अध्यक्ष मान्न तयार छैन होइन. हुन त अब सालको हिसाबले त 49 वर्ष त म लागिसकेँ 60 अहिले भर्खरै चैत्र 3 गतेदेखि म त 50 ओभर भन्ने सोचिरहेको अस्ति चैत्र 3 देखि सालको हिसाबले होइन. अब चिना बनाइदिँदा के लेख्नु भयो, नागरिकता बनाइदिँदा के गर्नुभयो, त्यो फरक कुरा भयो. फेरि मलाई प्रधान न्यायाधीश बन्नु पनि छैन नागरिकतामा चाहिँ गडबड भएको रहेछ भने दुइटा मिति रहेछ भने होइन बन्नु पनि छैन. त्यो भएको हुनाले अब मैले बनाएको होइन चिना भनेपछि जे होस् हामीले 60 वर्ष पुगेपछि बुढो भइहाल्छ 50 वर्षसम्म केटाकेटी नै हुन्छ 50 वर्षसम्म यो अहिले पनि त हामीलाई चाहिँ केटाकेटी नै छ भनेर त पत्याउँदैन नि त. यही हो नि त हाम्रो समाज खेरि कस्तो छ भने नि अब तपाईँ सानै हुँदाखेरि अलिकति जान्ने भएर केही कुरो गर्नुभएको छ भने चुप यत्रो यत्रो छैन तँलाई सबै थोक जान्नु पर्यो भनेर गाली गर्ने त्यही बुवामा. अनि अलिकति एउटा केही काम बिग्रियो तपाईँले गर्दा गर्दा पनि यत्रो भइसक्यो अझै जान्दैन भन्छन् फेरि 2 सेकेन्ड पछाडि. अनि तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ म ठुलै भइसकेँ कि म बच्चै छु भन्ने. हाम्रो समाज यस्तो छ अलिकति ठुलो हुँदै गएपछि यसले बुढी पाल्दैन भन्थे होइन 10-11 वर्ष हुनेपछि यस्तो पाराले यसले बुढी पाल्दैन. तपाईँको दिमागमा के आउँछ ओहो मैले त कसैलाई पाल्नु छ. अनि फेरि अर्को के भने यसले हामीलाई पाल्दैन होला भन्छन् फेरि बुवामा. ओहो मैले त मेरोभन्दा अघिल्लो जेनेरेसनलाई पनि पाल्नु छ यो आफै यस्तो छ यसका छोराछोरी कस्ता हुन्छन् होला पछि थाहा पाउँछस् तेरा छोराछोरीले अहिले हामीले भनेको नमाने जस्तो गरेपछि भनेपछि ओहो. अब तपाईँको टाउकोमा अघिल्लो जेनेरेसनको पनि भार छ आफ्नै जेनेरेसनको श्रीमतीको पनि तपाईँले जिम्मेवारी लिनुपर्छ भन्ने कुरो दिमागमा हालिदिएको छ र आफ्ना पछिका सन्तान छोराछोरीका लागि पनि गर्नुपर्छ भन्ने छ. यसले हाम्रो पूर्वीय तपाईँको चाहिँ सोसाइटीमा कस्तो बनाइदियो भने एउटा युवाको टाउकोमा उसले जानै नजाने 3 पुस्ताको भार थेगेर हिँड्नु परेको छ र तपाईँले युवा केटाहरू कलेज जाँदै गरेका केटाहरू हेर्नुभयो र केटीहरू हेर्नुभयो भने चाहिँ केटाहरू तपाईँको जस्तो दाह्री नमिलाइकन कपाल पनि उस्तै लडेको धान जस्तो होइन अनुहार हेर्दै निराश जस्तो यसो गरेर बाटोमा हिँडिरहेको केटी मान्छेहरू क्या ह्याप्पीले हिँडिरहेको अलिकति भयो भने फ्रेस भएर हिँडिरहेको साइकोलोजीमा यो पर्छ. अहिले त अहिलेको चेलीहरूलाई अहिलेको छोरीहरूलाई चाहिँ फेरि आफ्नो करियरको बारेमा आफैले बढी सोच्नुपर्ने भएको हुनाले छ तर दे आर मोर स्मार्टर देन बोइज हेर्नु केटीहरू चाहिँ हाम्रो दिमागमा यो अनावश्यक विदेशीहरू तपाईँ जस्तो एउटा क्यामेरा अगाडि भिरेर एउटा ब्याग पछाडि भिरेर एउटा टिसर्ट र हाफ प्यान्ट लगाएर दुनियाँ घुम्छन् दुनियाँ घुमेर उनीहरूको चाहिँ अर्को पुस्तालाई पनि पुग्ने कुरा निस्किन्छ एउटा तपाईँको स्न्यापले हेर्नु एउटा तपाईँको चाहिँ भिडियोले होइन उनीहरूको चाहिँ एउटा मात्रै चाहिँ फुटेजले जे उनीहरू बसेपछि खान पुग्छ किन भन्दा उनीहरूले रिसर्च गर्न पाए र त्यो पुस्तामाथि विश्वास पनि फेरि अघिल्लो पुस्ताले गरिदिएको छ नि. यो तपाईँको सोसियोलोजिकल स्ट्रक्चर जुन छ हाम्रो सोचाइको यसमा पनि काम गर्नुपर्ने चाहिँ छ है. फेरि अब हो यो कुरा नेपाली समाजले बुझ्दैन अझै 12 वर्ष लाग्छ फेरि राइट टु रिजेक्ट बुझ्न 12 वर्ष लाग्यो जस्तो राजनीतिमा काम नगर्ने मान्छेहरू आउनु हुँदैन भनेर भन्ने कुरा अहिले बुझ्दैनन्. अहिले त हामीलाई यो सामन्तहरूको पार्टी भन्लान् सुकिला मुकिला हुने खानेहरूको भन्लान् तर हामी हुने खाने होइनौँ हामी काम गर्दै खाँदै गर्नेहरू छौँ नि त त्यो चाहिँ जस्तो लाग्छ. ओके सर अघिको यही प्रश्नको जवाबमा अघि तपाईँले के भन्नुभएको थियो भने म सङ्घर्ष गर्दै पढ्दै आएको हुँ अरूको जस्तो विदेशमा गएर पिएचडी गरेर एकैचोटि यो पेसामा आएको पनि होइन होइन त्यति सम्भ्रान्त तरिकाले मैले पढेको पनि होइन भन्नुभयो. तपाईँको पढाइको सिलसिलामा कुराकानी गर्दा नि तपाईँको ममतामय मातासँग कुराकानी गर्ने मौका मिलेको थियो आज माता तीर्थ औँसीको पनि दिन होइन एकदमै आमाको मुख हेर्ने दिन पनि हो
उहाँले के भन्नुभयो भने कलेजमा फरक विचार फरक मत राखेकै कारण तपाईँमाथि छुरा प्रहार पनि भएको थियो भन्नुभएको थियो होइन. अस्ति तपाईँले मलाई अफ द इयर त्यो दाग खत पनि देखाउनु भएको थियो. के थियो त्यो घटना अलिकति बताइदिनुहुन्छ कि भनेर मैले आज रिक्वेस्ट गरेँ. यो एउटा उ गरिहाल्नु पर्यो जस्तो यहाँ देखिन्छ कि देखिँदैन अहिले त यो ठाउँ नि कसो सन्दर्भ आइहाल्यो. यो देखियो नि यो ठ्याक्कै यहाँ देखियो भने देखिन्छ होला. हेरौँ देखाउने प्रयास गर्छु म यो यो ठाउँमा लाइटले यस्तो देखिन्छ होइन. यो तपाईँको चाहिँ खुकुरी हो सरी जुत्ताको बाहिरबाट हानेको खुकुरी. मैले त्यो बेला राजुरा लोकेन्द्र बुढा थियो कि पत्रकारै हुनुहुन्थ्यो जसको हत्या भयो होइन. मदन भण्डारीहरू मारिने बित्तिकै तत्कालीन अवस्थामा अहिले उहाँ भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ एकजना नेता. उहाँले भोज मनाउनु भएको समाचार त्यति बेलाको छलफल साप्ताहिकमा आयो. लोकेन्द्र बुढा थियो कि अनाथालयमा बसेर पढ्नुहुन्थ्यो. उहाँको चाहिँ एउटा सडक बालक तर यस्तो राम्रो पढाइ थियो. उहाँले आइएलमा पढ्दा आइएलको बिएलमा पढ्दा बिएलकै गेस्ट पेपरहरू चाहिँ प्रकाशित गर्नुहुन्थ्यो. आफूले मात्रै छापेको भन्दा नपत्याउलान् भनेर शिक्षकको नाम पनि राखेर प्रकाशित गर्नुहुन्थ्यो. हामीले त्यही पढ्थ्यौँ र पास हुन्थ्यौँ. उहाँले त्यो फोटो खिच्नु भएको थियो भोजको भण्डारी मरेपछि भोज मनाउँदै भनेर. त्यसमा चाहिँ त्यो स्न्याप प्रिन्ट गर्दाखेरि त्यहाँ डेट र टाइम पनि आउँथ्यो. पहिला त्यो सेटिङ थिएन. भर्खर भर्खर आएको थियो त्यो क्यामेरा. अनि त्यही समयमा भोज बनाउँदै गरेको. त्यसपछि उहाँको हत्या भयो. लोकेन्द्र बुढाथोकी स्मृति पत्रकारिता पुरस्कार अहिले पनि राष्ट्रिय पुरस्कार हो पत्रकारितामा. हामी चाहिँ अब सँगै एकदमै सङ्गत गर्थ्यौँ. एक दिन हस्पिटल भर्ना हुने गरिकन पिटिएको मान्छे अब निको भएर फर्किने भयो भन्ने भएपछि हस्पिटलकै बेडमा गएर पिटेको भनेपछि कस्तो थियो होला स्थिति लोकेन्द्र बुढाथोकीलाई हो. एमालेका कार्यकर्ता उहाँ खासमा एमाले इत्यादि त्यस्तो त हुनुहुन्न थियो. तर एउटा पत्रकारको हिसाबले कस्तो थियो भने अनाथालय देशैभरि छन् नि होइन बाल सङ्गठन अन्तर्गत. त्यसमा एसएलसी पास गरुन्जेलसम्म अनाथालयमा राखिन्छ. एसएलसी पास गरेपछि अनाथालयमा बस्न दिँदैन. त्यहाँबाट बाहिर निकालिन्छ. त्यति नै बेला चाहिँ झन् जीवनको धेरै ठुलो आकाङ्क्षाहरू भएको समय अब करियरको बारेमा सोच्ने समय त्यही बेलामा चाहिँ अनाथालयबाट फेरि सडकमा पुग्छन् त्यो उमेरका मान्छे. हो यो बारेमा कसैले अध्ययन गरेको छैन. हामीले त्यति बेला चाहिँ नेपाली सेना प्रहरीका इत्यादि बिजनेसम्यानहरूलाई रिक्वेस्ट गरेर केही नभएपछि हेर्ने राम्रो पढेको छ अनाथालयबाट अब बाहिर निकालिन्छ सोह्र वर्षपछि राख्न मिल्दैन. त्यसपछि उहाँहरूलाई अलिकति लगानी गरिदिनुहोस् वैदेशिक रोजगारीमा जान दिनुहोस् पैसा उहाँले तिर्नुहुन्छ भनेर हामीले रिक्वेस्ट गरेर धेरै साथीहरू 20-50 जनालाई हामीले चाहिँ पठायौँ हेर्नु. उहाँ चाहिँ बसेर बाहिर बसेर अनि अनाथालयबाट यसरी पढ्न थाल्नुभएको थियो. निकै मेधावी विद्यार्थी. त्यति बेला उहाँको त्यो अहिले पनि सम्झिँदा एकदमै बडा नरमाइलो लाग्छ कि होइन राजुराज गर्न. मैले राजविराजको चाहिँ तपाईँको त्रिभुवन चोकमा ठुलो चाहिँ अञ्चल स्तरीय सभा थियो त्यहाँ उभिएर बोलेको थिएँ. अहिले पनि उहाँको हत्या गर्ने फलानु फलानु हुन् मलाई प्रहरीले सुरक्षा दियोस् म त्यहाँ पुगेर चाहिँ उहाँको चस्मा निकालिदिन सक्छु भनेपछि त्यही मञ्चमा एट्याक भएको थियो तपाईँलाई र यो खुकुरीले हान्दाखेरि जुत्ता हत्या गर्नेहरूको नाम भनिदिन्छ हो. अनि त्यो जुत्ता छिनेर तपाईँको भित्र गएर अनि त्यो खुकुरी नै अड्केको थियो. त्यति हुँदा पनि त्यति बेला त्यो यस्तो लामो खालको चाहिँ माइक मात्रै राखेको डन्डा हुन्थ्यो माइक अड्याउने स्ट्यान्ड स्ट्यान्ड त्यो निकालेर मैले त्यसले लखेटेको थिएँ. यहाँ छ होइन छुरीहरू लागेको ठ्याक्कै यो पार्टमा यहाँ हातले छाम्यो भने थाहा हुन्छ यहाँबाट तरबारले लागेर तपाईँ गएको. तर म आफै 5 कक्षादेखि नै तेक्वान्दो चाहिँ नियमित चाहिँ प्र्याक्टिस गर्ने एउटा प्र्याक्टिसनर पनि थिएँ. त्यो सेल्फ डिफेन्सका लागि थियो. तर कहिले पनि आफूले चाहिँ ग्याङ फाइटहरू यस्तो झगडाहरू त्यो चाहिँ गरिएन. अरूका लागि डिफेन्सहरू गर्ने क्रममा भयो होइन. तर कसैसँग पनि व्यक्तिगत खालको झगडा चाहिँ अहिलेसम्म मेरो भएको छैन. इन्डिभिजुअल लेभलमा बरु आफू चुप्प लागेर बसिदिने त्यो चाहिँ हुन्थ्यो. एट्याकहरू चाहिँ धेरै नै भयो
होइन पछि समय पनि त्यो क्रम त केही वर्ष अगाडिसम्म अब अन्तर्राष्ट्रिय रूपमा धम्की आउनेसम्मको भयो तर फिजिकल एट्याकहरू पनि भयो त्यसमा दुःख छैन अलिकति मैले स्थितिको विचार नगरिकन मेरो विरुद्ध प्रतिकूलता के छ भन्ने चाहिँ मूल्याङ्कन नगरिकन यो ठिक हो भन्ने लागेपछि बोलिहाल्ने कुरा सायद त्यो गर्नुहुन्न थियो कि होइन त्यति बेला जे पनि हुनसक्थ्यो त्यो स्थिति चाहिँ थियो त्यसलाई व्यवस्थित ढङ्गले बिस्तारै जित्ने गरिकन लाग्नु पर्थ्यो होला ट्याक्टफुल्ली ओके अर्को एउटा कुरा मैले यहाँ जोड्न चाहेँ जस्तो अलिकति दलित विद्वानहरू होइन पिएचडी गरेको विदेशमा पढेका धेरै विद्वानहरूको यसो स्ट्याटस हेर्छु होइन यत्रो वर्ष राजनीतिक पार्टीका राजनीतिक दलका अध्यक्षहरू बाहुनै भए यिनीहरूले कहिले पनि देश बनाएनन् अब फेरि पनि अब हामी स्वागत नेपाल जस्तो बाहुनलाई नै फेरि अध्यक्ष मानेर कसरी जाने जबसम्म हामी दलित अध्यक्ष हुँदैनौँ अथवा जनजाति हुँदैनन् हामी मान्न तयार छैनौँ पो भन्छन् त होइन उहाँहरूले भनेको ठिकै हो बनाउनु त एउटा बनाउनु अध्यक्ष हुनु मलाई बोलाएर सदस्य बनाउनु सबै यो हाम्रै विधान लागू गर्नु होइन यही विचारहरू राख्नु अध्यक्ष हुनु मलाई बोलाएर सदस्य बनाउनु म तयारै छु त इन्डिभिजुअल्ली त्यसको लागि तपाईँ तयार हुनुहुन्छ एकदम तयार बरु उहाँ नै आएर अध्यक्ष बनिदियो हुन्छ होइन अनि पकाएर ठिक्क पारेर कसैले भात खुवाइदिन्छ तपाईँको चाहिँ अहिले हेर्छु जस्तो मधेसकै कुरा गरौँ न गणतन्त्र राम्रोका लागि एउटा मधेसी सडकमा आएर ज्यान फाल्न तयार भयो गोली छाप्न लुकेर बसे अनि त्यसपछि सङ्घीयता भन्ने गणतन्त्र भन्ने गणतन्त्र आइसकेपछि अनि सङ्घीयताका लागि लडे होइन राजतन्त्र फाल्न तयार भएको थिएन नि थिएन अर्काले पकाएर ठिक्क पारिदिएपछि खानेहरूको अहिले हामीलाई यस्तो गाह्रो भयो नि कम्तीमा जति जनसङ्ख्याको प्रतिशतमा जनजाति दलित मधेसीहरू छन् हामी दलित त भन्दैनौँ संविधानले भनिदियो उहाँहरूले नै फेरि त्यसलाई डलर चाहिँ लिएर आफूले आफूलाई दलित भनेर चाहिँ त्यो दलित समस्या कहिल्यै समाधान नहोस् भनेर संविधानमै दलित भन्ने शब्द लेखाउनु भयो हेर्नु है जसलाई हामी मेटाउन चाहन्छौँ त्यहाँबाट डिलिट गर्न चाहन्छौँ इरेज गर्न चाहन्छौँ मान्छे सबै एक हो भनेर अब अर्को कुरा कमिटी गठन गर्न जिल्ला जिल्लामा दलित समुदायको जनजाति समुदायको अरू अल्पसङ्ख्यक सीमान्तकृतहरूलाई गएर भन्यो भने उनीहरू यो सानो पार्टी छ त्यसो भएको हुनाले हुँदैन बरु काङ्ग्रेसमा जान्छन् बरु एमालेमा जान्छन् बरु माओवादीमा जान्छन् आफै दमित हुन चाहन्छन् त के लाग्छ नेतृत्व गर्न तयार छैनन् जिल्लामा तपाईँको कमिटी गठन गर्दा गरौँ न पूर्ण समानुपातिक हिसाबले गरौँ भनेर भन्यो भने हामीले धेरै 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 रिक्वेस्ट गरेर र विचारहरू सबै बुझिसकेपछि विचारको हिसाबले कोही पनि दलित जनजाति यो इत्यादि केही पनि हुँदैन तर यो कुरा अहिले व्यवहारमा समितिमा बसिदिनुहोस् भन्दा उम्मेदवार बनिदिनुहोस् भन्दाखेरि र दलित समुदायबाट आएको नेतृत्वलाई कम्तीमा एउटा मान्छे त तयार गर्नुहोस् तपाईँको आफ्नै कमिटीबाट एउटा अध्यक्ष तयार गर्नुहोस् कसैले पनि सक्नु भएन किन होला हेर्नु है कतिपय ठाउँमा एमाले र नेकपा यसको चाहिँ निर्विरोध विजेता भइसक्यो अहिले भनेर घोषणा गरिसक्यो त्यस्तो ठाउँमा होइन वडा अध्यक्ष मात्रै उठ्दैको भए पनि त हो नि धेरै रिक्वेस्ट गरियो हेर्नु अहिले पनि कामै नगरी बस्ने तर सबै समुदायका मान्छेहरू चाहिन्छ भनेर पनि नेतृत्वमा राखिएको छ दुःखद स्थिति होइन यो एकदमै तपाईँले हाम्रो केन्द्रीय कार्य समिति जुन चाहिँ निर्वाचन आयोगमा छ त्यहाँ भएको त हामीले सबै क्रिस्चियन मुस्लिम बुद्धिस्ट इस्ट यो तपाईँको चाहिँ हिन्दू बुन बहाई सबै धर्मका मान्छेहरू पनि छौँ है हाम्रो केन्द्रीय समितिमा हेर्नु तपाईँको यी साथीहरूमध्ये अरू साथीहरू धेरैचोटि त हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकको निर्णयहरू सार्वजनिक गर्ने बेलामा पनि उपस्थित हुनुभएको छ होइन मिडियाका लागि हामीले गराउने जानकारीमा तर त्यहाँ यी साथीहरूमध्ये तपाईँले कति देख्नु भएको छ इस्लाम धर्मका साथीहरू कति देख्नु भएको छ जबकि हाम्रो केन्द्रीय समितिमा एक हिसाबले भन्यो भने समानुपातिक हिसाबले हुनुहुन्छ रिक्वेस्ट गरेर हामी एक्टिभली काम गर्ने मान्छेहरू बरु छैनौँ हेर्नु
निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय समितिमा हामीले के भन्यो भने हामी विभागको जिम्मेवारी लिउँ, काम गरौँ, समितिमा ती साथीहरू राखौँ न, नेतृत्व विकास भइहाल्छ कि, आफूमा आत्मविश्वास बढ्छ कि, त्यो छँदै छैन। अब हो यो नहुनुमा उहाँहरूको दोष छैन। फेरि यस्तो बनाएको चाहिँ कुनै समय फेरि यही ब्राह्मणवादी सत्ता र त्यो संरचनाले नै हो है। फेरि म यो स्वीकार गर्छु नि। ओके सर, अब अन्तिममा जस्तो अस्ति तपाईँले दायर गर्नुभएको मुद्दा जुन छ सर्वोच्च अदालतमा, प्रधानमन्त्री सभामुख र निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयुक्त विरुद्ध राइट टु रिजेक्टको प्रावधान अथवा नो भोटको प्रावधान चाहिँ कार्यान्वयन गरेर मात्रै निर्वाचनमा जाऊ भनेर निर्वाचन रोक्नको लागि माग गर्दै जुन मुद्दा दर्ता गर्नुभएको थियो त्यसको 20 गते पेशी छ। हो, के हुन्छ अब त्यो मुद्दा, निर्वाचन रोकिन्छ? निर्वाचन मतपत्रमा राइट टु रिजेक्टको वैकल्पिक मतदान गर्ने स्थान नराखिकन नगरियोस्, बरु रोकियोस् भनेर हामीले माग गरेका हौँ। यो अनुसार मतपत्र चाहिँ छापिएर राइट टु रिजेक्ट पनि प्रयोग गर्ने गरिकन आउनुपर्छ निर्वाचन रोकिनुभन्दा। यदि त्यस्तो आउँदैन भने निर्वाचन रोकिनुपर्छ भनेर हामीले अदालतमा चाहिँ प्रस्तुत गरेको, दायर गरेको मुद्दामा पनि उल्लेख गरेका छौँ र बहसको क्रममा पनि हामीले त्यो नै माग गर्ने हो। यसको अर्थ अहिले दर्ता भइसकेर मुद्दा नम्बर पनि प्राप्त भइसकेर पेशीको मिति पनि तोकिसकेको भएको हुनाले यो मुद्दा विचाराधीन अवस्थामा छ। विचाराधीन अवस्थामा म स्वयं त्यसको निवेदक भएको हुनाले, त्यो 10 वर्ष अगाडिकोमा पनि म आफै निवेदक भएको हुनाले मैले यो विषयमा बोल्नु चाहिँ विचाराधीन मुद्दामा बोलेर प्रभावित गर्न खोजे जस्तो हुनसक्छ, तर सैद्धान्तिक पक्ष बताउनु चाहिँ प्रभावित गर्न खोजेको हुँदैन। त्यो सैद्धान्तिक आधारबाट हेर्दाखेरि निर्देशनात्मक आदेश पालना नहुनु भनेको अदालतको अपहेलना नै हो। त्यसैले प्रधानमन्त्रीलाई, अहिलेको कानुन मन्त्रीलाई, कानुन बनाउनु पर्ने सभामुखलाई र निर्वाचन आयोगका आयुक्तहरूलाई समेत अदालतको अपहेलनामा तत्काल पक्राउ गरेर पक्राउ नै गर्नुपर्छ, पक्राउ गरेर सजाय गर्नुपर्छ र बोलाएर बयान लिनुपर्छ। यही अदालतको अपहेलना भनेरै डक्टर केसीलाई पक्राउ गरेको होइन, गोविन्द केसीलाई अभद्र व्यवहार भनेर हामीलाई हत्कडी लगाएको होइन। अदालतको निर्देशनात्मक आदेश नमान्ने भनेको झन् त्यो कति अराजक हो। राज्यको तपाईँको चाहिँ न्यायपालिकाको संविधानले भनेको सिस्टमलाई नमानेको होइन। त्यसैले अदालतको अपेलना गरेकोमा तत्काल उहाँहरूलाई पक्राउ गरेर निर्वाचन पनि अहिले रोकेर मतपत्रमा राइट टु रिजेक्ट छापेर मात्रै निर्वाचन गराउनुपर्छ, कानुनी व्यवस्था चाहिँ थियो। तर यो स्थानीय निर्वाचन अगाडि त्यो सम्भव छैन? होइन, सम्भव त किन नहुने, सम्भव चाहने हो भने हुन्छ, किन छ र मतपत्रमा राइट टु रिजेक्टको अप्सन राखिदिने यति। तर कानुन बनाउनु पर्ला नि, त्यो कानुन बनाउनु त अध्यादेश ल्याउन सकिहालिन्छ नि, संसद छैन। संसद भएपछि अध्यादेश आज ड्राफ्ट गर्ने, भोलि जारी गरेर पर्सि राजपत्रमा प्रकाशित गरिदिने, निको पर्सिका दिन छापिदिने, त्यसको पोसिबिलिटिजहरू छ। होइन, इच्छा शक्ति हुने पनि छ, केहीले रोक्दैन। ओके सर, अब जाँच जाँदै फेरि अन्तिम एउटा प्रश्न होइन, उन्नत लोकतन्त्र पार्टीले देशैभर विभिन्न पालिकाहरूमा, वडाहरूमा आफ्ना उम्मेदवार उठाएको छ। 74 निर्वाचनमा तराजु चिन्हबाट आएको विवेकशील साझा पार्टी हात लागे सुन्ने भएको थियो स्थानीय तहमा, उन्नत लोकतन्त्र पार्टीको अवस्था के रहन्छ? हामीले यो पटक पहिलो पटक निर्वाचनमा सहभागी हुँदाखेरि त्यो अघि भन्नुभएका पुराना पार्टीहरू को सँगसँगै त्योभन्दा बढी सङ्ख्यामा उम्मेदवारी दर्ता गर्न सफल भयौँ हेर्नु है। र हाम्रो लागि पहिलाको अनुभव पनि थिएन र पहिलाका डेटाहरू पनि, त्यसको प्रक्रिया पुरा गर्नुपर्ने कार्यविधिहरू पनि थिएनन् र पहिलो अनुभव पनि भएको हुनाले धेरै दुःखपूर्वक 2 दिनभित्रमा 77 जिल्लामा दर्ता गरेर उम्मेदवारी खडा गर्ने कुरा, माइनोरिटीहरू तयार गरेर एकदम कठिन थियो। यदि हुँदाहुँदै पनि जे काम गऱ्यौँ यसबाट हामी अत्यन्त उत्साहित छौँ र हामीले प्रतिशतका हिसाबले, तुलनात्मक हिसाबले चाहिँ प्रत्यक्ष रूपमा नै
यो पटक निकै राम्रो संख्यामा चाहिँ विजय हासिल गर्छौं र यो चाहिँ हामीले केवल स्थानीय तहमा उन्नत गणतन्त्र पार्टीका साथीहरूले नेतृत्व गर्ने मात्रै होइन हामी मतलाई परिवर्तन गर्न पनि हिँडेका छौं मत माग्ने भन्दा बढी हामी मत परिवर्तन गर्ने प्रचार गरिरहेका छौं अहिलेसम्म तपाईहरूले राखेको मतलाई परिवर्तन गर्नुहोस् भनेर र यसमा चाहिँ हामीलाई धेरै ठूलो सफलता प्राप्त हुँदै आएको छ हुन्छ पनि त्यो गुणात्मक रूपले भएको छ संख्यात्मक भन्दा पनि एउटा श्लोक भन्छु भन्नु हुन्थ्यो ओके यो ठ्याक्क हामीले अहिलेको कुराकानी सकेपछि म फेरि त्यो पहिलाकै गीताको जहाँ पढ्दै थिएँ त्यहाँबाट जाँदै गर्दाखेरि एकदम यो धेरैचोटि दोहोऱ्याएर तेह्राएर पढिसकेको भएको हुनाले ठ्याक्कै यो श्लोक देख्ने बित्तिकै सम्झना आयो कि कुरा गरौँ जस्तो लाग्यो एउटा हामीले आफ्नो लागि तोकिएको काम के छ अथवा मेरो काम यो हो भन्ने निश्चित भइसकेपछि त्यो काम चाहिँ एकदम दुःखपूर्वक गर्नुमा चाहिँ सफलता हुन्छ अब अहिले तपाईँले तपाईँ डक्टर होइन तर राम्रा डक्टर साथीहरू तपाईँले बनाउन सक्नुहुन्छ छन् पनि होला ती डक्टर साथीहरूले तपाईँलाई यसो गरौँ न हामी पार्टनरसिपमा एउटा चाहिँ हस्पिटल खोलौँ भन्यो भने तपाईँले त्यहाँ लगानी गर्नु हुँदैन जतिसुकै मिल्ने साथी भए पनि किनभने तपाईँ नभए पनि उनीहरूले हस्पिटल चलाउन सक्छन् तर उनीहरू नहुँदा तपाईँले मात्रै चलाउन सक्नुहुन्न त्यसैले तपाईँको के काम हो तपाईँ त्यसमा चाहिँ दुःख भए पनि गर्नुहोस् सुख हुन्छ सजिलो हुन्छ भनेर अरूको काममा सहभागी नहुनुहोस् यो भनेको तपाईँको धर्म के हो त्यो धर्म नछोड्नुहोस् अरूको धर्ममा नलाग्नुहोस् है धर्म भनेको कर्म हो भन्छ फेरि काम हो है हेर्नु आगोको धर्म पोल्नु हो पानीको धर्म बहनु हो बग्नु हो हावाको धर्म बहनु होइन खुर्सानीको धर्म पिरो हुनु हो खुर्सानी पिरो नभएर गुलियो भयो भने त्यो धर्म छाडा खुर्सानी हुन्छ हेर्नु है मतिहीन गतिहीन धर्महीन खुर्सानी हुन्छ आफ्नो कर्म के हो त्यो चाहिँ दुःख भए पनि गर र कर्मले फेरि त्यसलाई परिवर्तन गरिदिन्छ है भनेर भन्छ तपाईँको कस्तो भन्छ भने विश्वामित्र वास्तवमा क्षेत्री थिए तर उनी पछि ब्राह्मण बने विश्वामित्र त क्षेत्रीय थिए उनी ब्राह्मण कसरी बने होइन परशुराम चाहिँ पहिला ब्राह्मण थिए पछि उनी क्षेत्रीय कसरी भए भन्ने सन्दर्भहरू आएको छ त्यो 35 श्लोकमा श्रेयान सधर्म विगुणा परधर्मात् स्वनिष्ठितात् श्लोकमा वाचन गर्दा यसरी गरिन्छ सधर्मे निधनम श्रेय परधर्म भयावह भन्छ होइन यसले के भन्छ भने अरूलाई तोकिएको धर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि मिस्टेक गरेर भए पनि पटक पटक गल्ती नै गरेर भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो छ परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ यसले मैले एकदम संक्षेपमा मात्रै भने हाम्रा लागि अहिले पत्रकारिता गर्दाखेरि दुःख भयो भने पत्रकारितै गर्नु पऱ्यो अरू काममा सुख हुँदो रहेछ भनेर अरू काम गऱ्यो भने हामी चाहिँ गलत बाटोतर्फ लाग्छौँ त्यसैले आफ्नो काम चाहिँ नछोड है भन्ने मेसेज मात्रै मैले चाहिँ भन्न खोजेको थिएँ कि यति मात्रै यो सन्दर्भमा ओके म यसमा एउटा सन्दर्भ जोडेँ सर जस्तै गीता मैनाली म्यामले पनि यही कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो कि खोर्सानीको धर्म पिरो हुनु हो सूर्यको धर्म उज्यालो छर्नु हो राप दिनु हो होइन रुख बिरुवाको धर्म होइन आफ्नो किसिमको होला भन्नुहुन्थ्यो अनि धर्म भने त फेरि फरक फरक चिज रहेछ त अनि मान्छे किन धर्मको लागि यति बिघ्न मरी हत्या गरिरहेका छन् त नेपालमा धर्म चाहिँ रिलिजन चाहिँ वास्तवमा धर्म होइन त्यही त मैले अनि उहाँलाई एउटा प्रश्न सोधेको थिएँ अध्यात्म र धर्म एउटै चिज हो कि फरक चिज हो रिलिजन र तपाईँको स्पिरिचुअलिटी स्पिरिचुअलिटी र रिलिजन एकदमै डिफ्रेन्ट कुरा हो रिलिजन भनेको स्कुल हो पन्थ हो सम्प्रदाय हो नेपालीमा सम्प्रदाय इङ्ग्लिसमा भन्दाखेरि स्कुल द्याट इज
the way of life that is a thought. Thought tapai ko process. Chai religion ho. Dharma sampradaya euta school tara adhyatma religion haruko dharma ho. धर्महरुको धर्म हो अध्यात्म त्यसैले संसारका सबै धर्म ग्रन्थहरु धर्म ग्रन्थ भनेको मैले त्यो धर्म ग्रन्थहरु हेर्यो भने सन्देश एउटै छ एउटा प्रश्न सोध्नुस् प्लीज मान्छे आध्यात्मिक हुन सक्छ तर धार्मिक नहुन पनि सक्छ कि सक्दैन मजाले मान्छे साच्चै मा अध्यात्मवादी हुनु भनेको धर्म नमान्नु म चाहिँ धार्मिकता भन्दा माथि अध्यात्मिकता मान्छु तपाई र म सौभाग्यवश भनौं वा दुर्घटनावश नेपालमा जन्मियौं पर्छ बाडेर आउनु पर्यो हाम्रो कुनै योजना थिएन नि यहाँ नरे हामी जन्मियौं यसको के दोष छ र अनि यहाँ जन्मिएको कारणले मात्रै हामीलाई यो देशको माया लाग्नु पर्ने अमेरिकाको बेलायतको इन्डोनेसियाको अरु अफ्रिकन मुलुकहरुको माया लाग्न नपर्ने एक हिसाबले सोचौं त हामी यहाँ जन्मियौ यसकारणले मात्रै पृथ्वीको अरु टुक्राहरुको माया गर्न नपर्ने पर्ने होला नि किनकि यो धरतीको एउटा कुनामा हामी जन्मियौ उनीहरु अर्को कुनामा जन्मिएका छन् उनीहरुलाई हाम्रो बारेमा थाहा छैन हामीलाई उनीहरुको बारेमा थाहा छैन तिनीहरु र हामी बीच के दुश्मनी छ केही छैन नि एउटै घरका बेगला बेगले कोठामा छौ नि हामी के थाहा पुरै घरको माया गर्नु पर्यो सही हो आग लागि हुन्थाले चाहिँ मेरो मात्र कोठा बचाउँछु भन्नु त हुँदैन त्यसो भएकोले अध्यात्मिकता धार्मिकता भन्दा माथिको कुरा हो र मान्छेले धार्मिक होइन अध्यात्मिक हुनु पर्छ म यी एउटा श्रीकृष्ण प्रणामी समुदायको हो तुलसीको माला लगाउँछु होइन बिहान बेलुका म निज नाम जप्छु यतिकै बसिरहेको बेलामा ढल्किरहेको बेलामा पनि म बिहान बेलाको समय हुँदा साथीहरू कुरा गर्दैछन् भने पनि म मेरो आफ्नो चाहिँ मैले श्रीराजजीको नाम लिन्छु होइन त्यस्तै अर्को साथीले यीशुको नाम लियोस् अर्को साथीले चाहिँ अल्लाहको नाम लियोस् अर्को साथीले बुद्धको लियोस् र उसले त्यसबाट सबैका लागि हित गर्न सक्ने प्रण गरोस् होइन यो ठिकै छ पन्थ स्कुल सम्प्रदायको कुरा तर त्योभन्दा पनि माथि भनेको चाहिँ यी सबै कुरा सामान्य हुन् है भगवान् भन्ने चाहिँ तपाईँ हामी पनि हुनसक्छौँ खासमा भगवान् भनेको जो जसको जन्म भएको हुन्छ त्यो चाहिँ भगवान् हो भगवान् भनेको भग बाट उद्भव भएको लाई भगवान् भन्ने हो अजन्मा चाहिँ भगवान् हो ईश्वर र भगवान्मा के फरक छ भन्ने पनि आउँछ ईश्वर चाहिँ अजन्मा हुन्छ भगवान्को भगबाट उद्भव हुन्छ कसको आमा को हो भन्ने पुष्टि हुन्छ उहाँहरू भगवान् हो र क्षर अक्षर अक्षरातीत ब्रह्म भन्छ हामी क्षर ब्रह्म हो तपाईँ म हामी चाहिँ क्षर क्षय हुने नाश हुने अक्षर हामी लेटर्स पनि भन्छौँ नि होइन क ख ग घ घ एबिसिडी यो अक्षर भनेको चाहिँ क्षय नहुने नाश नहुने र यो क्षर र अक्षर दुवैलाई चलाउने चाहिँ अक्षरातीत ब्रह्म हुन्छ त्यो अक्षरातीत ब्रह्म भनेकै तपाईँको अध्यात्मको स्रोत हो भनेर भनिन्छ अब फेरि अर्को विषयतर्फ जान सक्छ होइन त्यो भएको हुनाले म चाहिँ अध्यात्ममा विश्वास गर्छु अध्यात्ममा विश्वास गरेपछि संसारका सबै धर्महरू मलाई एउटै लाग्छ कतिले त तपाईँलाई फेरि स्वागत नेपाल चाहिँ क्रिस्चियन हो भनेर पनि आरोप लाउँदो रहेछ कि मैले आफैले पनि सुने यो कति ठाउँमा चाहिँ होइन धेरै साथीहरूले होइन तपाईँलाई यसो भन्छन् नि भनेर मैले त्यो अब जहिले हामी राति थियौँ होइन दौरा सुरुवाल त लाइँदैन सुत्दाखेरि च्यातिने सम्भावना पनि बढी हुन्छ अनि
दौरा सुरुवाल नलगाएको बेलामा मैले मिडियामा बोल्दाखेरि चाहिँ कण्ठी देखिएछ कि अनि फेरि श्रीकृष्ण प्रणामी समुदायकोले त फेरि ठ्याक्कै थापाइहाल्छन् ए तपाईँले त क्रिस्चियन भन्ने ठानेको तपाईँ त होइन पो रहेछ होइन प्रणामी पो हुनुहुँदो रहेछ भनेर मलाई धेरै मान्छेले भनेका छन् मैले भने म प्रमाणित मतलब प्रणामी हुँ भनेर पनि ऊ नहुनुहोस् होइन म प्रणामी धर्मभन्दा पनि माथि इस्लाम धर्मभन्दा पनि बुद्ध धर्मभन्दा पनि यो सबैभन्दा माथि म अध्यात्मलाई मान्छु अध्यात्म चाहिँ हाम्रो धर्म हुनुपर्छ त्यो भएको हुनाले म त किन म क्रिस्चियन पनि हो म के अरे इस्लामिक धर्म मान्ने पनि हो म बुद्धिस्ट पनि हो म हिन्दू पनि हो म सबै हो तपाईँ जन्मिनुभन्दा पहिला नि तपाईँलाई कमिलाले खाइसकेको हुनसक्थ्यो एउटा फोहोरको रूपमा हामी अर्कोतर्फ गइसकेका हुनसक्थ्यौँ हामी कहीँ कतै जन्मियौँ यसको अर्थ यो होइन कि संसारको अरू सबै क्षेत्रको सभ्यता विश्वास आदर्शलाई हामीले चाहिँ दुश्मनको रूपमा लिउँ यस्तो हुँदैन हामी मान्छे हौँ मान्छेको धर्म अध्यात्म हो अब म कुल वंश परम्परा सबैमा होइन गीता पढ्ने के गर्ने मलाई बुझ्न बाइबलभन्दा गीता सजिलो हुन्छ बाइबल पनि पुरै पढेको छु होइन कुरान पढेको छु तपाईँ मेरो अफिसमा आएर हेर्नुभयो भने तपाईँले मुन्दुम त्रिपिटक कुरान बाइबल र गीतालाई तपाईँले सँगै देख्नुहुन्छ तर फरक यति हो गीताको मैले बढी अध्ययन गरेको छु लगभग गीताको भावानुवाद अहिलेसम्म जति छापिए होला नि जति विद्वानहरूका त्यो सबैको तुलनात्मक रूपले चाहिँ अध्ययन गरेको छु मलाई त्यसमा बढी मजा आउँछ होइन प्रत्येक पटक पढ्दाखेरि फरक फरक लाग्छ त्योमध्ये मलाई सबैभन्दा बढी सविस्तार व्याख्या चाहिँ डक्टर भक्तिवेदान्त स्वामी प्रभुपादको लागेको भएको हुनाले म यो चाहिँ बढी पढ्छु अरूलाई पनि म रिकमेन्ड चाहिँ यो पढ्नलाई गर्छु ओके स्वागत सर अलिक डिस्टर्ब भयो यसलाई पछि कन्टिन्यू गर्नु हजुर ओके थ्याङ्क यू